गणतन्त्र नेपालको तेस्रो उपराष्ट्रपति बने रामशाह यादव। नवनिर्वाचित उपराष्ट्रपति यादवलाई प्रधानमन्त्री सहित शीर्ष नेताको बधाई। राष्ट्रिय एकता मजबुत बनाउन भूमिका खेल्ने नवनिर्वाचित उपराष्ट्रपति यादवको बाचा 12/2 को निर्वाचन क्षेत्र खाली। उपेन्द्र यादवलाई संसद प्रवेशको बाटो खुल्यो। अरूभन्दा 100% राम्रोसँग सरकार चलाउँछु तर मन्त्री बन्न चाहिँ जान्न गगन थापाको तर्क। कांग्रेससँग 2084 सालमा होइन अहिले नै प्रतिपक्षमा भेट भएको छ केपी शर्मा ओलीको भनाई। चैत 10 गतेसम्म सरकार विस्तार हुने प्रधानमन्त्री प्रचण्डको तर्क। राजधानी विवादमा रवि लामिछानेलाई प्रहरीको क्लिन चिट। सांसदहरूलाई राष्ट्रपतिको निम्तो धन्यवाद सहित चियापान कार्यक्रम गरिने। पत्रकारहरू बिक्रीमा भएको सभामुख घिमिरेको टिप्पणी। गृह मन्त्रालय लिएर सरकारमा जान्छौं। प्रचण्डपछि 1.5 वर्षमा माधव नेपाल प्रधानमन्त्री बन्ने एकीकृत समाजवादीका राजेन्द्र पाण्डेको दाबी। मन्त्री श्रेष्ठकै अगाडि स्थानीयहरू बीच चर्काचर्की। स्पेनमा निधन भएका लोकगायक लम्सालको शुक्रबार पशुपतिमा अन्त्येष्टि गरियो। काठमाडौँमा ड्रमको पानीमा डुबेर बालकको ज्यान गयो। दाङमा धुवाँले निसासिएर महिलाको मृत्यु। 22 लाख नक्कली नोट बेच्न 10 लाख रुपियाँमा डिल भएको खुलासा। साउदीमा जेलमा रहेका नेपाली मध्ये 80% रक्सी ओसार पसारमा संलग्न भएको दूतावासको निष्कर्ष। आरिफ र आसिफलाई मोटरसाइकल उपहार दिने वीरगञ्ज महानगरपालिकाको घोषणा। आइतबारसम्मै हावाहुरी र चट्याङ सहित वर्षाको सम्भावना। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल चैत महिनाको 4 गते शनिबार, इस्वीसम्म 2023 मार्च 18 तारिक। यसै गरी आज चैत कृष्ण एकादशी तिथि सँगै पाप मोचनी एकादशी व्रत पनि परेको छ। दर्शकबिन एउटा गरिब परिवारमा जन्मेका रामशाह यादव आफ्नो मास्टरी जागिर छोडेर काठमाडौँ झरेर भाडामा बसे। लामो समयसम्म राजनीतिमा सङ्घर्ष गरेका रामशाह यादव अन्ततः गणतन्त्र नेपालको तेस्रो उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। पैसा खर्च नगरे पनि चुनाव जित्न सकिन्छ तर आफूले धैर्य गर्नुपर्छ र कहिल्यै पनि गलत बाटोमा लाग्न हुन्न भन्ने उदाहरण रहेका छन् रामशाह यादव। यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यससँगै प्रधानमन्त्री प्रचण्डले चैत 10 गते भित्र सरकार गठन गर्ने बाचा दिएका छन्। केपी शर्मा ओली र गगन थापाको राजनीतिमा दोहोरी लगायत विभिन्न नेताहरूको तर्क। स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनैभरि कहाँ के हुँदैछ त यिनै प्रसङ्गलाई जोड्दै आजको समाचार प्रस्तुत गर्नेछौँ। हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। गणतन्त्र नेपालको तेस्रो उपराष्ट्रपति बनेका रामशाह यादवको प्रसङ्गबाट। रामशाह यादव गणतन्त्र नेपालको तेस्रो उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। हिजो शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवनको लोहसे हलमा भएको निर्वाचनमा जनता समाजवादी पार्टी जसपाका नेता यादव उपराष्ट्रपतिमा निर्वाचित भएका हुन्। यादव नेकपा एमालेकी अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी ममता झालाई हराउँदै उपराष्ट्रपतिमा निर्वाचित भएका हुन्। यादवले 30,328 मतभार प्राप्त गरी उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। संघीय संसदतर्फ 14,536 र प्रदेश सभातर्फ 15,792 गरी कुल 30,328 मतभार प्राप्त गरी उनी निर्वाचित भएका छन्। यादवका प्रतिद्वन्दी नेकपा एमालेकी अष्टलक्ष्मी साक्यले 16,328 मतभार प्राप्त गरिन्। यस्तै जनमतकी ममता झाले 2,537 मतभार प्राप्त गरिन्। यादवलाई सत्ता गठबन्धन दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चाको समर्थन रहेको थियो। निर्वाचन आयोगका अनुसार निर्वाचनमा संघीय संसदका 332 र प्रदेश सभाका 550 सांसद मतदाता मध्ये 829 जनाले मतदान गरेका थिए। संघीय संसदको मतभार 79 र प्रदेश सभा संसदको 48 रहेको छ। उपराष्ट्रपति निर्वाचनमा 53 सांसद अनुपस्थित रहेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संघ र प्रदेश गरी 42, नेमकिपाका 4 सांसदले मतदान गरेनन्। जनता समाजवादी पार्टीका सांसद सनाज रहमान निधन, राष्ट्रपति रामचन्द्र पौडेल
सांसद चन्द्र भण्डारी, वर्षमान पुन, लक्ष्मी कोइरी महतो र मनोरमा सिर्जना मतदानबाट छुटेका छन्। सत्तारूढ गठबन्धनबाटै 3 जनाको उम्मेदवारी परेकोमा जसपाकी प्रमिला कुमारी यादवले रामसाईलाई उपराष्ट्रपतिमा समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिएकी थिइन्। उपराष्ट्रपति निर्वाचनमा संघीय संसदका सदस्यले रातो मसी र प्रदेश सभा सदस्यले मतदान गर्ने प्रयोजनका लागि हरियो मसीले मतपत्र छपाई गरिएको थियो। हिजो बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान भएको हो। नवनिर्वाचित उपराष्ट्रपति रामसाई प्रसाद यादवलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताले बधाई दिएका छन्। शुक्रबार भएको उपराष्ट्रपति पदको निर्वाचनमा निर्वाचित भएका यादवलाई नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा पुगेर प्रधानमन्त्री प्रचण्डले बधाई दिएका छन्। सत्ता गठबन्धनका साझा उम्मेद्वार बनेका यादवलाई प्रधानमन्त्रीसँगै पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित शीर्ष नेताले बधाई दिएका छन्। उपराष्ट्रपतिमा निर्वाचित यादवलाई निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपराष्ट्रपति पदमा विजयी भएको प्रमाणपत्र प्रदान गरेपछि प्रधानमन्त्री सहित शीर्ष नेताले बधाई दिएका हुन्। नवनिर्वाचित उपराष्ट्रपति रामसाई प्रसाद यादवले राष्ट्रिय एकतालाई मजबुत र प्रवर्धन गर्न आफू लागि पर्ने बताएका छन्। शुक्रबार उपराष्ट्रपति पदमा निर्वाचित भइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले मुलुकलाई समृद्धितर्फ लैजाने काममा पनि आफू लाग्ने बताएका छन्। उनले शान्ति प्रक्रियाका कामहरू निष्कर्षमा पुर्याउन बाँकी रहेको भन्दै त्यसलाई निष्कर्षमा पुर्याउनका लागि आफ्नो तर्फबाट प्रयास हुने समेत वाचा गरेका छन्। 12-2बाट निर्वाचित रामसाई प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएसँगै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई संसद प्रवेशको बाटो खुल्ला भएको छ। जसपा अध्यक्ष यादव गत मक्सिर 4 मा भएको निर्वाचनमा 72 जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित बनेका थिए। राउतले 35,042 मत ल्याएर विजयी हुँदा यादवले 16,979 मत मात्रै पाएका थिए। अब उनी 12-2 मा सत्ता गठबन्धनको उम्मेद्वार बन्ने सम्भावना रहेको छ। जसपा अध्यक्ष यादवलाई कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थन रहने पक्का जस्तै भएको छ। गत चुनावमा जसपाका रामसाई 13,822 मत ल्याएर विजयी हुँदा माओवादीका कुशवाहाले 13,468 मत ल्याएका थिए। रामसाई उपराष्ट्रपतिमा निर्वाचित भएपछि 12-2 को निर्वाचन क्षेत्र खाली भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने बेलामा गठबन्धन दल एकै ठाउँमा उभिने दाबी गरेका छन्। उपराष्ट्रपतिको मतदानपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिने बताएका छन्। उनले भने राष्ट्रपति निर्वाचनमा एकजुट भए पनि अहिले उपराष्ट्रपतिको निर्वाचनमा केही फरक विचार भए पनि विश्वासको मत दिने बेलामा गठबन्धन एकै ठाउँमा उभिन्छ। सहजतापूर्वक उहाँले विश्वासको मत पाउनु हुनेछ। उपराष्ट्रपति निर्वाचनमा एक उम्मेदवार बनाउने हाम्रो कोसिस रह्यो, तर एउटै बनाउन नसक्दा पनि सरकारलाई विश्वासको मत दिने र सरकार बनाउने कुरामा फरक पर्दैन। यसले सरकारको निरन्तरताको विषयमा पनि केही फरक पर्दैन। उनले विश्वासको मत लगत्तै सरकार गठन प्रक्रिया अगाडि बढ्ने पनि बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अवसर पाएदेखि बहालवाला र बन्ने लाइनमा लागेका प्रधानमन्त्रीले भन्दा 100% राम्रो काम गर्न सक्ने आफूमा आत्मविश्वास भएको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफूले सरकारको नेतृत्व गर्न चाहेको भन्दै मन्त्री बन्न सरकारमा नजाने बताएका छन्। मैले सरकारको लिड गर्न चाहेको हो नि। पार्टीका साथीहरूले संसदीय दलमा पत्याउनु भएको भए कांग्रेसको नेतृत्व गर्दै म प्रधानमन्त्री नै बन्ने थिएँ। उनले भने लिड गर्ने चाहना नभएको वा आत्मविश्वास नभएको भन्ने हुँदै होइन। अहिले पनि म गठबन्धनमा रहनु भएका नेताहरू प्रधानमन्त्री बन्नु भएको र प्रधानमन्त्री बन्न क्रमबद्ध रूपमा रहनु भएको नेताहरू भन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छु भन्ने 100% आत्मविश्वास रहेको छ र सक्छु पनि। तर मैले दलभित्र परिणाम पाउन सकिन। पार्टीबाट अन्य सांसदहरू मन्त्री बन्ने भन्दै उनले सरकार बन्नु नौलो कुरा नभएकाले त्यसले नागरिकको जीवन स्तरमा परिवर्तन ल्याउन सक्नुपर्ने बताए। दलहरूमा मन्त्रालय लिन जसरी रस्साकसी हुने गर्छ परिणाम दिने समयमा पनि उस्तै हुनुपर्ने गगन थापाको तर्क रहेको थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धनमा गडबडी हुन सक्ने बताएका छन्। शुक्रबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीहरूको प्रश्नमा अध्यक्ष ओलीले कांग्रेसका केही नेताको भनाइका कारण गडबडीको अनुमान गर्न सकिने बताएका छन्। कांग्रेस महामन्त्री गगन थापाले एमालेसँग तत्काल सरकारमा सहकार्य नहुने बताएका थिए। राष्ट्रपति निर्वाचनका दिन एमाले अध्यक्ष ओलीले कांग्रेससँग कहिल्यै नमिल्ने कसम नखाएको पनि बताएका थिए। त्यसैको जवाफमा कांग्रेस महामन्त्री
थापाले एमालेसँग तत्काल सहकार्य सम्भव नभएको बताएका थिए। उनले 2084 सालमा प्रतिपक्षी नेताका रूपमा ओलीलाई भेट्ने पनि तर्क दिएका थिए। उनले भनेका थिए 2084 मा त्यो सम्भावना हुन सक्छ, हामी बालकोट आउँछौं, प्रमुख प्रतिपक्षी दलको नेतालाई भेटघाट गर्नेछौं। त्यसैको प्रतिउत्तरमा एमाले अध्यक्ष ओलीले हिजो शुक्रबार उपराष्ट्रपति निर्वाचनमा मतदान गरेपछि भने, मैले अस्ति सरकारमा कांग्रेससँग सहकार्य कहिल्यै हुँदैन भन्ने कसम खाएको छैन भनेको थिए। एकजना चर्का कांग्रेसीले 2084 सालपछि प्रतिपक्षमा एमालेसँग भेट हुन्छ भन्नु भएको रहेछ। प्रतिपक्षमा भेट्न 2084 साल पर्खनु पर्दैन, अहिले नै भेट्नु भएको छैन उनले प्रश्न गरेका छन्। यो कुराले उहाँहरू भित्र पनि निकै गडबड देखिन्छ। किन त्यस्तो कुरा बोल्नु परेको होला? सरकार बनाउने तपाईहरुको कुनै अर्को तयारी छ कि भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने, सबै कुरा तपाईहरुलाई भन्ने भने तयारी के भयो र? डेमोक्रेटिक सिस्टममा हारजित हुनु त स्वाभाविक हो। यो डेमोक्रेटिक सिस्टम भन्दा पनि साँठगाँठे सिस्टम भयो। कसले जित्यो हारो भन्ने, कसको शक्ति कति भन्ने नै भएन। जनमत पार्टीले उपराष्ट्रपतिमा उम्मेदवार उठायो, यसलाई कसले के भन्ने उनले प्रश्न गरेका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नेतृत्वको सरकार बाहिरिएपछि देशको अर्थतन्त्र बेहाल अवस्थामा पुगेको समेत टिप्पणी गरेका छन्। विद्युत प्राधिकरण कर्मचारी युनियनको 11औं महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, हामी सरकारबाट हटेको 1.5 वर्षमा अर्थतन्त्र र सामाजिक अवस्था कहाँ पुग्यो हेर्नुस् त। देशको बेहाल अहिले त अचम्म लाग्छ। सरकारको नोटिसमा छ कि छैन? सरकारले गराएको हो कि होइन? एउटा दुई हुँदै एक हुल मान्छे कुद्छन् कि मान्छेलाई थपडी बजाउन पठाइन्छ? यो देश सार्वभौम सत्ता स्वतन्त्र राष्ट्र राख्न भन्दा विदेशीलाई बुझाइदियो भने साग सस्तो पाइन्छ, साइकल सस्तो पाइन्छ कि यो देश राख्ने भन्छ सरकार सुन्छ कि सुन्दैन? उनले व्यवसाय दुर्ग पर्साईको अभियानलाई लक्षित गर्दै केही देशद्रोहीको संज्ञा पनि दिएका छन्। यो देशको सन्तान भन्न पनि नसुहाउने देशद्रोही कुरा गरेर मान्छे हिँडिरहेका छन्। सरकारले लगाएको हो कि लगाउन लगाएको? सरकार सुन्छ कि सुन्दैन? यही अभियन्ताको जनताले प्रतिवाद गर्न नपरोस्, शान्ति सुव्यवस्था कायम राख्न सरकारले ध्यान दियोस्, होइन भने राष्ट्रियताको विरुद्ध जनताले प्रतिवाद गर्ने पनि उनले चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले चैत 10 गते सरकारले पूर्णता पाउने बताएका छन्। हिजो शुक्रबार लगानी बोर्डको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले आफूले चैत 6 गते विश्वासको मत लिने र त्यसको 3-4 दिनसम्ममा सरकारले पूर्णता पाउने बताएका छन्। प्रधानमन्त्री दाहालले सबै दलहरूसँग बसेर सत्ता विस्तारको बारेमा पनि छलफल गर्ने बताए। विश्वासको मतपछि सरकारलाई पूर्णता दिनेछु, विश्वासको मत 6 गते लिने भनिएको नै छ, त्यसको 4 दिन भित्रमा सरकारलाई पूर्णता दिनेछु दाहालले भने। प्रधानमन्त्री दाहालले सरकार विस्तार हुन कुनै पनि अप्ठ्यारो नरहेको बताएका छन्। राहदानी विवादमा प्रहरी र सरकारी वकिलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिने तयारी गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले रविमाथि लागेको आरोप पुष्टि हुन नसक्ने निष्कर्ष सहित 2 दिन अघि सरकारी वकिल कार्यालय काठमाडौँमा राय सहितको प्रतिवेदनमा बुझाएको छ। लामिछानेले झुटो विवरण पेश गरेको पुष्टि नहुने भएकाले उनीमाथि मुद्दा चलाउनु नपर्ने प्रहरीको राय रहेको छ। केही घटना विवरण र कानुनी आधार हेर्दा उहाँले झुटा विवरण बुझाएर राहदानी लिएको पुष्टि हुन सक्ने देखिएन। सरकारी वकिलको कार्यालय काठमाडौँको स्रोतले भन्यो, हामी प्रहरीको प्रतिवेदन अध्ययन गरिरहेका छौं, सम्भवतः 1-2 दिनमा फाइल उच्च सरकारी वकिलको कार्यालय पाटनमा पुग्नेछ। कुनै पनि फौजदारी कसुर हुने जायरीका आधारमा मुद्दा नचल्ने भएमा प्रहरीले पेश गरेको प्रतिवेदनमाथि जिल्ला सरकारी वकिलले निर्णय गर्नुपर्ने व्यवस्था रहेको छ। यसरी हुने निर्णय उच्च सरकारी वकिलको कार्यालय पाटन हुँदै महान्यायाधिवक्ताको कार्यालयमा पुग्नेछ। महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता सचिवको राय सहितको फाइल महान्यायाधिवक्ता समक्ष पेश हुन्छ र महान्यायाधिवक्ताको निर्णय नै अन्तिम हुनेछ। लामिछानेले 10 फागुन 2050 मा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकता प्रमाणपत्र लिएका थिए। अमेरिका गएपछि उनले 21 फेब्रुअरी 2014 तदनुसार 9 फागुन 2070 मा त्यहाँको नागरिकता प्राप्त गरे। अमेरिकाको नागरिकता पाएपछि 11 मे 2015, 28 वैशाख 2072 मा उनी नेपाल फर्किएर 13 जेठमा नेपाली राहदानी लिए। लामिछाने नेपाल फर्कँदा अमेरिकाको नागरिकता त्यागेका थिएनन्। 13 माघ 2079 मा सर्वोच्च अदालतले विदेशको नागरिकता लिनेहरूको नेपाली नागरिकता कायम नरहने व्याख्या गरेको थियो। कायम नभएको नेपाली नागरिकता देखाएर लामिछानेले नेपाली राहदानी लिएको भन्दै अनुसन्धान गर्न प्रहरीमा उजुरी परेको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेश र प्रतिनिधि सभाका सांसदहरूलाई चियापानको निम्तो दिएका छन्। आफूलाई निर्वाचित गरेकोमा धन्यवाद दिन उनले आज शनिबार बिहान 9 बजेका लागि सांसदहरूलाई बोलाएका हुन्। सांसदहरूसँगै प्रमुख दलका प्रमुख नेताहरू पनि आमन्त्रित रहेका छन्। सांसद प्रतिमा गौतमले राष्ट्रपति कार्यालयमा शनिबार बिहान 9 बजेको लागि निमन्त्रण आएको जानकारी दिएकी हुन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको टिप्पणी गरेका छन्। शुक्रबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा उनले आफूमा यस्तो मान्यता रहेको बताएका छन्। सभामुख घिमिरेले थर्काएर किनेर फकाएर बिग हाउसहरूले प्रभावित पारिरहेको उल्लेख गर्दै पत्रकारहरूलाई त्यसबाट मुक्त हुन पनि आग्रह गरेका छन्। मुलुकमा पत्रकारिता निकै डरलाग्दो गरी देखा परेको सभामुख घिमिरेको बुझाइ रहेको छ। उनले पत्रकारहरूले जिम्मेवारीका साथ पत्रकारिता नगरेको जिकिर गर्दै त्यसको प्रभाव समाजमा परिरहेको टिप्पणी गरेका छन्। सभामुख घिमिरेले सरकार र पत्रकार बीचको सम्बन्ध हानिकारक रहेकाले सञ्चार क्षेत्रको समस्या झनै बढेर गएको बताए। उनले सरकारसँग राम्रो सम्बन्ध कायम गरेर मात्रै राम्रो ऐन कानुन निर्माणका लागि पत्रकारहरूले राम्रो भूमिका निर्माण गर्न सक्ने स्मरण समेत गराएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष राजेन्द्र पाण्डेले सरकारमा जाँदा आफ्नो पार्टीको पहिलो प्राथमिकता गृह मन्त्रालय रहने बताएका छन्। उपराष्ट्रपतिको निर्वाचनको क्रममा संसद भवनमा सञ्चारकर्मीहरूसँग प्रधानमन्त्रीले 6 गते विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तारको काम अगाडि बढ्ने उनको तर्क रहेको छ। विश्वासको मत लिइसकेपछि सरकारलाई पूर्णता दिन धेरै समय नलाग्ने उनको भनाइ रहेको थियो। उनले भने अहिलेसम्म पार्टीमा कसले नेतृत्व गर्ने र कति मन्त्रालय लिने भन्ने बारेमा खास छलफल भएको छैन, तर हाम्रो पार्टीले 3 वटा मन्त्रालय नघट्ने गरी दाबी गरेको छ। राष्ट्रपति कांग्रेसले, उपराष्ट्रपति जसपाले, माओवादीले प्रधानमन्त्री रोज्यो। अहिलेको समीकरण भित्रको चौथो ठूलो दल भएकाले अहिले प्राथमिकता हामीले गृहलाई नै दिएका छौं। उनले पार्टीबाट गृह मन्त्रालय लिएर सरकारको नेतृत्व गर्न आफू नै जाने भन्ने चर्चा स्वाभाविक रहेको बताएका छन्। उनले अब लगभग 2 वर्षपछि पार्टी अध्यक्ष माधव नेपालले प्रधानमन्त्री भएर 1.5 वर्ष चलाउने दाबी पनि गरेका छन्। गठबन्धन दलमा अहिले भएको सहमतिमा धोका हुन्छ भन्ने आफूहरूले नसोचेको पनि उनको तर्क रहेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई अगाडि राखेर स्थानीय जग्गा धनीहरू बीच विवाद भएको छ। शुक्रबार मन्त्री श्रेष्ठ मूलपानी सडक अनुगमनका क्रममा स्थानीय जग्गा धनीहरू बीच सडक मिचेर घर बनाई सरकारसँग मुआब्जा लिएको भन्दै चर्काचर्की भएको छ। उनीहरूले सडकमा परेको घर मुआब्जा नदिई भत्काउन अदालतले आदेश नदिएकाले आफ्नो सम्पत्ति नछोड्ने भन्दै मन्त्रीलाई गुनासो गरेका थिए, तर अर्का स्थानीयले सडक छेउको जग्गा बाटो छोडेर बेचेको सुनाएका छन्। उनले घर धनीले दुःख गरेर कमाएको सम्पत्ति सरकारलाई सित्तैमा दिन नसकिने तर्क दिएका छन्। उनले मन्त्रीलाई जग्गाको मुआब्जा नदिए सडक नबनाउन अदालतको आदेश रहेकाले सरकारसँग मुआब्जा दिनुपर्ने बताइन्। त्यति नै बेला मन्त्री श्रेष्ठले सरकारले अदालतको आदेश पालना गर्ने भन्दै सडकमा परेका जग्गा धनीले एकपटक मुआब्जा आएर पनि पुनः माग गरेको प्रति जवाब दिएका छन्। जग्गा धनीले मन्त्रीलाई अहिलेसम्म मुआब्जा नपाएको गुनासो समेत गरेका छन्। उनले सडकमा जग्गा पर्ने अरू सबैको आफूले जिम्मा लिन नसक्ने भन्दै अरूको विषय बोल्न उचित नरहेको बताएका छन्। विवाद चर्किएपछि मन्त्रीले अदालतको फैसलाबारे आफू जानकार रहेकाले अदालतको फैसला अनुसार नै सडक निर्माण अगाडि बढ्ने बताए। स्थानीयहरूले मन्त्रीको अनुगमनका क्रममा मन्त्रीलाई नै एक अर्काको पोल खोलेका थिए। स्पेनमा निधन भएका लोकगायक राजेन्द्र लम्सालको पार्थिव शरीरलाई हिजो शुक्रबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनको शव स्पेनबाट हिजो नै नेपाल ल्याइएको थियो। लम्सालको शवलाई अन्त्येष्टि अगाडि पशुपति आर्यघाटमा श्रद्धाञ्जलीका लागि केही समय राखिएको थियो। श्रद्धाञ्जलीमा लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रीता थापा मगर लगायत थुप्रै व्यक्तिको उपस्थिति रहेको लोकगायिका राधिका हमालले जानकारी दिएकी हुन्। प्रतिष्ठान युरोप शाखाका संरक्षक समेत रहेका लम्सालको गत फागुन 23 गते निधन भएको थियो। उनी पिसाब सम्बन्धी रोगबाट पीडित रहेका थिए। लम्सालका जापान टोकियो, डोरीको 3 फुदा, वालिङ फिरफिरे, निलो पछ्यौरी लगायत थुप्रै गीत हिट रहेका छन्। काठमाडौँको तारकेश्वरमा घर नजिकै राखेको ड्रमको पानीमा डुबेर एक बालकको ज्यान गएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार तारकेश्वर नगरपालिका 1 साङ्ला बस्ने विष्णु तमाङका 1 वर्षीय छोरा आयुष तमाङको आफ्नै घरको शौचालयमा रहेको पानीको ड्रममा डुबेर हिजो शुक्रबार दिउँसो ज्यान गएको हो। डुबेर गम्भीर अवस्थामा फेला परेका उनलाई ग्रान्डी अस्पतालमा उपचार गराउने क्रममा ज्यान गएको प्रहरीले जानकारी दिएको छ।
दाङमा धुवाँले निसासिएर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा दङ्गीशरण गाउँपालिका 5 की 40 वर्षीय पार्वती घरती रहेको प्रहरीले जानकारी दिएको छ। पाताले छाएको एक कोठे घरमा बिहिबार राति सुतेको अवस्थामा आगलागी हुँदा धुवाँले निसासिएर घरतीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिएका छन्। मृतकको शरीरमा भने कतै जलेको घाउखत रहेको थिएन। प्रहरी निरीक्षक केसीका अनुसार चुरोट खाएर फालेको ठुटाले सिराक वा डसनामा आगो सल्किएर कोठामा धुवाँ भरिएको थियो। सो क्रममा ढोका खोल्ने प्रयास गरे पनि नसकेर ढोका नजिकै ढलेको अवस्थामा सब फेला परेको प्रहरी निरीक्षक केसीले जानकारी दिएका हुन्। हिजो शुक्रबार बिहान स्थानीयले धुवाँ उडिरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। मृतक घरमा एक्लै बस्दै आएकी थिइन्। उनको शवलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको थियो। प्रहरीलाई एउटा सूचना आयो। काठमाडौँमा 3 जना युवा नक्कली नोट लिएर घुमिरहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी अधिकारीले पाएको सो सूचना निकै संवेदनशील रहेको थियो। त्यसपछि अनुसन्धान अधिकृतहरूले नक्कली नोट लिएर घुम्नेहरूलाई खोज्न सुरु गरे। चैत 1 मा नक्कली नोट कारोबार गर्ने मध्येका 2 जना आरोपी पक्राउ परे। पक्राउ पर्नेमा रामेछापको खाँडादेवी गाउँपालिका 8 घर भएर काठमाडौँ बस्ने 34 वर्षीय छिरिङ लामा र दोलखाको भीमेश्वर नगरपालिका 7 घर भएर सतुङ्गल बस्ने 24 वर्षीय सुरेन्द्र कार्की रहेका छन्। छिरिङ काठमाडौँको माकलबारी बस्छन्। आरोपीहरूलाई प्रहरीले कालो पुलबाट पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। आरोपीहरूले आफूसँग 22 लाख नक्कली नोट भएको र सो नोट 10 लाख रुपियाँ पाए दिन सक्ने भन्दै डिल गरेका थिए। प्रहरी अधिकारीहरू नै सो डिलमा सहभागी भए। सक्कली नोट दिने र नक्कली नोट लिने सहमतिपछि सुराकीको साथमा प्रहरी टिम कालो पुलमा पुगेको हो। सुराकीसँगै गएका अनुसन्धान अधिकृतसँग छिरिङ डिल गर्दै थिए। कालो पुल स्थित सडक पेटीमा खरिदकर्तासँग छिरिङले 10 लाख नगद देखाउन आग्रह गरे। खरिदकर्तासँग 10 लाख नगद भएको यकिन भएपछि छिरिङले सुरेन्द्रलाई सामान लिएर आउन पनि आग्रह गरे। नक्कली नोट लिएर पुग्न साथ सादा पोसाकका प्रहरीले दुवैको हातमा हतकडी लगाए। उनीहरूको साथबाट 1000 दरका 336 थान नक्कली नोट बरामद गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिएका हुन्। साउदीमा जेलमा रहेका नेपाली मध्ये अधिकांश रक्सी ओसार पसारमा लागेकाहरू रहेका त्यहाँ स्थित नेपाली दूतावासले जानकारी दिएको छ। दूतावासले आफ्नो फेसबुक लाइभ मार्फत यसबारे जानकारी दिँदै यस्तो कार्य नगर्न आग्रह समेत गरेको छ। यस्तो कार्यमा लाग्नेहरू पनि बढी जसो नेपाली नागरिक नै हुने गरेको दूतावासका श्रम काउन्सिलर देवेन्द्र कार्कीले जानकारी दिएका छन्। आफूले जेलमा पुगेर भेट्दा चिनजानकै मान्छेबाट ठगिएको भन्ने गुनासो आएकाले यसबारे सबैले सचेत रहन पनि उनले आग्रह पनि गरेका छन्। साउदी नेपाली श्रमिकको लागि प्रमुख गन्तव्य देश हो, तर यहाँको कानुन कडा रहेको छ। नियम कानुनको बारेमा थाहा नहुँदा पनि वैदेशिक रोजगारीमा साउदीमा रहेका धेरै नेपाली श्रमिक फस्ने गरेका छन्। साउदीमा रक्सी सेवन, बिक्री, वितरण तथा ओसार पसारलाई ठूलो अपराध मान्ने गरिन्छ। बिक्री वितरणको मात्राका आधारमा 6 महिनादेखि वर्षसम्म जेल सजाय हुन सक्ने तथा जरिमाना पनि हुने भएकाले यस्तो कार्यमा नलागाउन पनि दूतावासले आग्रह गरेको छ। विश्वकप क्रिकेटमा नेपाललाई आईसीसी विश्वकप क्वालिफायरमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राष्ट्रिय टिमका 2 खेलाडीलाई वीरगञ्ज महानगरपालिकाले जनै एक थान मोटरसाइकल दिने घोषणा गरेको छ। वीरगञ्ज घर भएका राष्ट्रिय टिमका खेलाडी आरिफ शेख र आसिफ शेखलाई वीरगञ्ज महानगरका मेयर राजेश मान सिंहले मोटरसाइकल दिने घोषणा गरेका छन्। आईसीसी क्रिकेट विश्वकप लिग 2 को बिहिबार भएको युएई विरुद्धको खेलमा ओपनिङ ब्याट्सम्यान आसिफ शेख र अलराउन्डर आरिफ शेखले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै मेयर सिंहले दुवैजनालाई पुरस्कार स्वरूप एक थान मोटरसाइकल दिने घोषणा गरेका छन्। राष्ट्रको शिर उच्च बनाउन सफल नेपाल राष्ट्रिय क्रिकेट टिमका सम्पूर्ण खेलाडीलाई बधाई तथा शुभकामना दिँदै मेयर सिंहले प्रतियोगितामा सहभागी वीरगञ्ज घर भएका दुवैजना खेलाडीले प्रदर्शन गरेको खेल वीरगञ्जकै लागि गौरवको विषय भएको पनि बताएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले भोलि आइतबारसम्म नै देशभर मेघ गर्जन, हावाहुरी र चट्याङसहित वर्षा जारी रहने बताएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्दरले भनिन्, हाल देशमा
स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव र सक्रिय अवस्थामा रहेको छ। त्यसकारण कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षा भइरहेको छ। यो क्रम 2 दिन आज शनिबार र भोलि आइतबारसम्म चलिरहनेछ। मौसमविद मानन्दरका अनुसार उक्त मौसमी प्रणालीको प्रभावले देशको पहाडी भूभागका केही स्थानहरू तथा तराई भूभागका थोरै स्थानमा मेघ गर्जन चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको पूर्वी भन्दा पश्चिमी भूभाग, लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिममा बढी वर्षा हुने पनि उनले जानकारी दिएकी हुन्। महाशाखाको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख भए अनुसार चैत 4 गते आज शनिबार दिउँसोदेखि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागका केही स्थानहरू तथा तराई भूभागका थोरै स्थानमा मेघ गर्जन चट्याङ हावाहुरी सहित क्षणिक वर्षाको सम्भावना पनि रहेको छ। तर राति देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशका तराई भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। मेघ गर्जन चट्याङ र हावाहुरीबाट क्षति हुन नदिन आवश्यक तयारी गरी सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।